नमस्कार, म लक्ष्मीदास शर्मा टासी सोलिङ साम्ची भुटानबाट। आज म धेरै दिन पश्चात आफैले रचना गरेको एउटा कथा सुनाउन गइरहेको छु। मेरो कथाको शीर्षक छ बाउको सपना। बाउको सपना। दिपेन्द्रले दराज खोल्छ, धुलोको मुस्लो उड्छ। त्यहाँ एउटै झिनो थैलोभित्र राखिएको थियो एउटा पुरानो मखमली टोपी, मोटो र सानो पुरानो डायरी, जुन डायरी उसको बाउ गोपालको थियो। जब डायरीमा आँखा पर्छ तब दिपेन्द्रका औँलाहरू काम्न थाल्छन्। तरै पनि बिस्तारै डायरी खोलेर पढ्न थाल्छ। 2075 असोज 2। आज दिपेन्द्रलाई पहिलो पटक स्कुल लगे। सानो जिन्स प्यान्ट र रातो झोला किनिदिएको छु। उसले हाँस्दै भन्यो, म ठुलो अफिसर बन्छु। त्यस पानाबाट अर्को पानासम्मका अक्षरले सिधै मुटुभित्र घोच्न थाल्छ। दिपेन्द्रका आँखा आँसुले भरिसकेको हुन्छ अनि एक पश्चातापको भारी बोकेर ऊ बाहिर निस्कन्छ। गोपाल, एक साधारण नाम तर सङ्घर्षको असाधारण कथा। एक गरिब किसान जसले जीवनभर माटोलाई मात्र चिने, तर अक्षर चाहिँ मुस्किलले। तर त्यो थोरै अक्षरले बनाएको डायरी जीवनभरको सपना बोकेको अभिलेख थियो। गोपालको दैनिकी सधैँ खेतको बाटो हुँदै बित्थ्यो। बिहान घाम झुल्किनु अघि उठ्थे, गाईको गोठ सफा गर्थे अनि खनजोतको तयारी गर्थे। भोक तिर्खा भुलेर पसिनाको पूजा गर्ने मानिस थिए उनी। वर्षौंको प्रतीक्षापछि जन्मिएको थियो दिपेन्द्र। त्यो क्षणले गोपाललाई भगवानको वरदान चाहिँ लागेको थियो। छोरालाई काखमा राखेर भनेका थिए, मैले पढ्न लेख्न पाइनँ, तर यो मेरो छोराले दुनियाँ पढ्नेछ, ठुलो मान्छे बन्नेछ, ऊ मेरो सपनाको मान्छे बन्नेछ। त्यस दिनदेखि गोपालको जीवनको परिभाषा नै बदलिएको थियो। आफूलाई नभए पनि छोरालाई दिने जीवन चाहन्थे। लुगा फाटे, चप्पल चुट्टिए, पेट आधा भरिए केही फरक परेन, तर छोराको किताब, कापी र कलम कहिले कम भएन। दिपेन्द्र राम्ररी पढ्दै गयो, गाउँ छाडेर सहर अनि पछि राजधानी पस्यो। अन्ततः ऊ एक प्रतिष्ठित डाक्टर बनेर गाउँ फर्क्यो। गाउँलेहरूले गोपाललाई हेरेर गर्व गर्दै तारिफ गर्दथे र भन्थे, गजबको बाउ, यसको बाबु अशिक्षित भएर पनि छोरालाई डाक्टर बनायो। तर अफसोस, त्यो सफलता गोपालको झुपडीसम्म कहिले आइपुगेन। छोराको बङ्गला बन्यो सहरमा, तर बाउको घर कहिल्यै त्यो बङ्गला हुन सकेन। दिनदिनै चिठीहरू कम हुँदै गए, फोन पनि केवल औपचारिक तरहको हुन थाल्यो। अनि विवाहपछिको परिवर्तन त झन कठोर। बुहारीलाई गोपाल र उनकी श्रीमती मनै पर्दैन थियो। कसरी यस्तो माटो र गाईको गोबरको गन्ध आउने मान्छेहरूसँग बस्न सकिन्छ? उनले दिपेन्द्रलाई सँगै नरहने कुराहरूले धेरै प्रभावित पार्न थालिन्। तर दिपेन्द्र सुन्थ्यो मात्र, तर जवाब दिँदैन थियो। तिमी त डाक्टर हौ, यो तिमीलाई शोभा दिँदैन, एकचोटि सम्झ त। उसले बिस्तारै श्रीमतीका कुरा सुन्न थाले। पछि दिपेन्द्र बिस्तारै टाढा हुन थाल्यो। शारीरिक मात्र होइन, भावनात्मक रूपमा पनि। उसले कहिले फर्केर हेरेन गोपालका रङ उडेका चप्पलहरू, चाउरी परेका हातहरू, फुल्दै गएका केसहरू। तर प्रत्येक दशैं आउँदा गोपालको मन अझै उही सपना बोकेर बाँच्दथ्यो। यसपालि त पक्कै आउँछन् मेरा छोरा बुहारी र खेलाउँ खेलाउँ लाग्ने नाति पनि। म खान दिन्छु राम्ररी, नयाँ टोपी किनिदिन्छु नातिलाई, जतिसकेको राम्रो बनाएर खुवाउँछु। यिनीहरूलाई तीज, दशैं, तिहार सबै जस्तो बनाइदिन्छु। गोपालले आँगनको माथिल्लो कुनामा भएको तुलसीको मोठलाई लिपेर चिटिक्क पारेका थिए। वरिपरि फूल रोपेका थिए। गोठलाई पनि झल्को दिन आफ्नो घर जस्तै पुस्ने गर्थे। दशैं त छोरासँग मनाउने हो नि भनेर। तर त्यो पुरानो बाटो सधैँ खाली रहन्थ्यो, सपना जस्तै।
एक साँझ गोपालकी श्रीमतीले आँखा बुझ्दै भनिन्, हाम्रो छोराले त हामीलाई बिर्सिएछ। गोपाल हल्कासँग मुस्कुराउँदै भन्छन्, सपना त मेरो थियो, उसले त आफ्नो दुनियाँ बनायो। त्यो रात गोपालले फेरि डायरी खोले। उसका पानामा अक्षर मात्र थिएनन्, त्यहाँ पसिनाको गन्ध, त्यागको गहिराई र आशाका आँसु पनि झल्किएका थिए। केही समयपछि गोपाल चुपचाप संसारबाट बिदा भए, आँगनमै छोराको प्रतीक्षा गर्दा गर्दै। बाबुको मृत्युको खबर पाएपछि दिपेन्द्र घर आउँछ र पाउँछ खाली झुपडी, बाबुको झुलिरहेको टोपी अनि डायरी। त्यो डायरी पढ्दा उसले थाहा पाउँछ, बाबुले त सधैँ मलाई नै भनेका रहेछन्, मेरो छोरो त सूर्य हो, उसले संसारमै उज्यालो ल्याउनेछ। दिपेन्द्र असहनीय भई भित्रभित्रै भक्कानिन्छ। म डाक्टर बने, तर म छोरा बन्न सकिनँ। मेरो जीवनको सपना देख्ने बाबुलाई मैले कहिले देखिनँ। नबुझ्न सके बाबुको ममता, स्नेह। बाबुको त्यो पुरानो टोपी म आज पनि पहिरन सक्दिनँ, किनकि म त्यो सम्मानको योग्य नै छुइनँ। त्यसै डायरीको पछिल्लो खाली पानामा दिपेन्द्रले आँसु झार्दै लेख्छ, बाबु, म सधैँ तिमीलाई सम्झिरहन्छु, किनकि मैले तिमीलाई बुझ्न निकै ढिलो गरेँ। आज म डाक्टर हुँ, तर तिमी बिना म कोही होइन। धन्यवाद। कसितले।